यो क्वेसन सेटबाट लिएको हो यहाँ हेर्न सकिन्छ इन अ सर्वे अफ टू हन्ड्रेड पीपल टोटल पिपल कति छ टू हन्ड्रेड सल्युसन सो यहाँ एनयु इज इकल टू के भयो एनयु टोटल नम्बर अफ पिपल इज इकल टू टू हन्ड्रेड यहाँ क्वेसनमा के भनेको छ इन अ सर्वे अफ टू हन्ड्रेड पीपल भनेको टोटल पीपल एनयु इज इक्ल टू टू हन्ड्रेड It was found that 130 like folk song. So number of people who like folk song is equal to 130. 130 जाना से फॉल्क सॉन्ग से मन परांसा. 110 like modern song. So N M number of people who like modern song is equal to 110. 70 like both song. 70 जाना से दूसरे सॉन्ग मन परांसा. So दूसरे मन परांने माने कोई इंटरसेक्शन हुआ. So F intersection M is equal to 70. सेवेंटी पीपल लाइक फोल्कल एज वेल एज मोडर्न सॉग दुईटे इंटरसेक्शन हमें आउट कर हाउ मेनी पीपल डू नट लाइक बोध संग क्या दुईटे सॉग मन पढ़ाऊं सो वी कैफ टू फाइंड आउट एफ यूनियन एम कंप्लिमेंट मन नपराने को कम्प्लिमेंट फाइन्डउट कर बाई यूजिंग अ अन डायग्राम हमें यहां भेन डायग्राम यूज एट लेक हाउ टू ड्र दें डायग्राम श्री डायग्राम गर्ने ड्र गर्ने दुईटा सबसेटहरू छन् युनिभर्सल सेट युको यहाँ यु, यु लेख्ने दुईटा सेटहरू एउटा फल्क सङ्गको लागि एउटा मोडन सङको लागि ओके एउटा फल्क सङ एउटा मोडर्न सङ इन्टरसेक्सन कति दिएको छ दुइटै मन पराउने सेभेन्टी सो सेभेन्टी एफ टु राइट हियर ठिक छ अब एनएफ एनएफ कति छ वान थर्टी भनेको यो टोटल वान थर्टी हो इन्टरसेक्सन सेभेन्टी छ भने वान थर्टी माइनस सेभेन्टी यो सेभेन्टी सप्लाई गर्नुपर्छ टोटल भनेको वान थर्टी एफ इज इक्वल टू वान थर्टी यो सेभेन्टी मिडलमा छ यो सब गर्ने हो कति हुन्छ यहाँ लेख्ने त्यसपछि एनएमएनएम कति छ वान हन्ड्रेड टेन एनएम भनेको यो टोटल सबसेट एम इज इक्वल टु वान हन्ड्रेड टेन वान हन्ड्रेड टेन माइनस सेभेन्टी यो दुइटा सब गर्ने अनि एन्सर लेख्ने वान हन्ड्रेड थर्टी माइनस सेभेन्टी सिक्सटी हुन्छ वान हन्ड्रेड टेन माइनस सेभेन्टी हुन्छ से यहाँ फोर्टी अब यहाँ फर्मुला युज गरेर गर्दा पनि हुन्छ नभए डाइरेक्टली बाई युजिङ अ भेन डायग्राम भनेको छ भने फ्रम भेन डायग्राम भनौँ नाउ फ्रम भेन डायग्राम फ्रम भेन डायग्राम भेन डायग्राम युज गरेर कम्प्लिमेन्ट uh, निकालौँ यो एफ युनियन एम कम्प्लिमेन्ट भनेको बाहिर हुन्छ यहाँ हुन्छ मन नपराउने भनेको यो सेटभन्दा यो सबसेट भन्दा बाहिर हुन्छ इट मिन्स 60 प्लस सेभेन्टी प्लस फोर्टी प्लस यो बाहिरको इज इक्वल टु कति हुन्छ टोटल हुन्छ टोटल भनेको एनयु एनयु कति छ 200 200 भनेको यो 60 प्लस सेभेन्टी प्लस फोर्टी प्लस अट यो ओन्ली एफ ओन्ली एम र इन्टरसेक्सन र मन नपराउने आउटसाइड यो सबै एड गर्यो भने कति हुन्छ टोटल आउँछ सो so, हामी के यहाँ के लेख्छौँ सिक्सटी प्लस सेवेन्टी प्लस फोर्टी प्लस एड करने एफ यूनियन एम कम्प्लिमेंट इज इक्वल टू टोटल टोटल कति देख हन्ड्रेड एनयू इक्वल टू टू हंड्रेड जस्ट करने सिक्सटी प्लस सेवेन्टी प्लस फोर्टी हंड्रेड वन सेवेन्टी सो वन सेटी प्लस एफ यूनियन एम कम्प्लिमेंट इज इक्वल टू 200 ab 170 ye unlike time 170 line left ma so n f union m complement is equal to 200 minus 170 therefore n f union m complement is equal to 30 it means फल्क सङ र मोडर्न सङ दुइटै मन नपराउने कतिजना छन् तिसजना थर्टी पर्सेन्ट अनि यहाँनिर फर्स्टमा लेख्दा हुन्छ लेट एफ डिनोटेड फल्क एन्ड एम डिनोटेड मोडर्न सङ गर्न सकिन्छ आउट अफ वान हन्ड्रेड ट्वेन्टी स्टुडेन्ट्स भनेको टोटल नम्बर अफ स्टुडेन्ट कति छ वान हन्ड्रेड ट्वेन्टी सो हामी पहिला यहाँ लेख्छौँ एनयु इज इक्वल टु वान हन्ड्रेड ट्वेन्टी त्यसपछि सेभेन्टी स्टुडेन्ट्स पार्टिसिपेटेड इन फुटबल कतिजना पार्टिसिपेट भएको छ फुटबलमा सत्तरीजना सो एनएफएफ डिनोट फुटबल यहाँ कति के सेंवेन्टी सिक्सटी स्टूडेंट्स पार्टिशिपेटेड इन क्रिकेट सो नंबर अफ स्टूडेंट्स हु पार्टिशिपेटेड इन क्रिकेट इज इक्वल टू सिक्सटी अब फिर क्वेश्चन ने एन ईच स्टूडेन्ट्स पार्टिशिपेटेड एट लिस्ट इन वन अफ द गेम को ईच एंड एवरी स्टूडेंट कति कतिजा वन ट्वेन्टी वन ट्वेन्टीजना के कटबल में क्रिकेट में दुईटे में यहाँ न खेलने कोई भी छेन पार्टिशिपेट न होने कोईन पीछे एन एफ यूनियन सी दुटे के होता इक्वल होने यहाँ न खेलने पार्टीसिपेट न कोई छेन इट मिन्स कम्प्लिमेंट यहाँ छेन कम्प्लिमेंट के जीरो में एन र रफ यूनियन सी के इक्वल अब यहाँ होट एफ एन सी डी नोट्स पार्टिशिपेटेड इन फुटबल एंड क्रिकेट लाइक दिस ओके आफ्टर दैट

माइनस इन्टरसेक्सन सब गर्नुपर्छ एन एफ इन्टरसेक्सन सी यो दुइटा सब गर्ने अब यो इन्टरसेक्सन यहाँबाट फाइन हुन्छ यो दुइटा एड गर्ने कति हुन्छ वान थर्टी माइनस वान ट्वेन्टी हुन्छ टेन त्यसपछि एनसी एनसी कति दिएको छ सिक्सटी सो सिक्सटी माइनस एफ इन्टरसेक्सन सी कति छ टेन अनि यो दुइटा सब ट्राई गर्दा पछि गरेपछि कति आउँछ ओन्ली सी फिफ्टी इट मिन्स फिफ्टी Uh, स्टुडेन्ट्स uh, मा, पार्टिसिपेटेड इन क्रिकेट ओन्ली पचासजना चाहिँ क्रिकेट मात्र मा क्रिकेटमा मात्र पार्टिसिपेट भएको छन् भने दसजना टेन स्टुडेन्ट्स पार्टिसिपेटेड इन फुटबल एन्ड क्रिकेट दुइटैमा पार्टिसिपेट भएको छन् कतिजना दसजना हो यहाँ हेर्न सकिन्छ इन अ क्लास अफ फिफ्टी स्टुडेन्ट कतिजना स्टुडेन्ट छ फिफ्टी भनेपछि एनयु एनयु कति हुन्छ टोटल एनयु भनेको टोटल हो एनयु कतिजना कति भयो फिफ्टी टोटल स्टुडेन्ट फिफ्टी स्टुडेन्ट छ त्यही भएर एनयु भनेको फिफ्टी भयो थर्टी फोर लाइक भलिबल नम्बर अफ स्टुडेन्ट्स हुलिबल इज इक्वल टु थर्टी फोर त्यसपछि थर्टी लाइक बास्केटबल सो नम्बर अफ स्टुडेन्ट्स हु लाइक बास्केट बल भी भनेको भलिबल भयो बी भनेको बास्केट बल इज इक्वल टु थर्टी एन्ड ट्वेन्टी लाइक बोथ द गेम्स दुइटै मन पराउने भलिबल पनि मनपर्छ इन्टरसेक्सन दुइटै मन पराउने भनेको इन्टरसेक्सन जहिले पनि बी इज इक्वल टू कति छ यहाँनिर ट्वेन्टी सो ट्वेन्टी लेख्ने ठिक छ यहाँसम्म त्यसपछि कोसनले के भनेको छ इलुस्ट्रेट इन अ भेन डायग्राम एन्ड फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हुनट लाइक डु नट लाइक भनेको युनियनको कम्प्लिमेन्ट डु नट लाइक भनेको कम्प्लिमेन्ट फाइन्ड आउट गर्नुपर्छ दुइटै मन नपराउने सो भी युनियन बी कम्प्लिमेन्ट इज इक्वल टु वाट अब यहाँ क्वेसनले के भनेको छ पहिला भेन डायग्राम बनाउनु त्यसपछि हामी यहाँ पहिला सुरुमा डिनो के लेख्छौँ लेट भी एन्ड बी डिनोट्स नम्बर अफ स्टुडेन्ट्स हु लाइक भलिबल एन्ड बास्केट बल गेम सुरुमा हामी लेख्छौँ भीले भलिबल डिनोट गर्छ बीले बास्केटबल डिनोट गर्छ सुरुमा लेख्ने हो अनि मात्र यो इन्फर्मेसन लेख्ने त्यसपछि हामी टेबल बनाउँछौँ अब यहाँ हेर्नुहोस् टेबल बनाउँदाखेरि दुईवटा सबसेट छ एउटा भलिबल छ एउटा बास्केट बल छ एउटा भीको लागि भलिबलको लागि अर्को बास्केट बलको लागि यहाँनिर बी लेख्ने ओके okay, अब दुइटै मन पराउने भनेको बिचमा राख्ने हो कतिजना मन पराउँछ दुइटै like भी इन्टर बी भनेको ट्वेन्टी ट्वेन्टी वी हेभ टु राइट एट द मेडल लाइक भलिबल अल्सो बास्केटबल अल्सो त्यो बिचमा राख्ने अब एनभी एनभी भनेको यो टोटल भी दिएको छ यो भी भनेको थर्टी फोर दिएको छ थर्टी फोर स्टुडेन्टमा बिचजना चाहिँ दुइटै मन पराउँछ भलिबल मात्र मन पराउने कति हो ओन्ली भलिबल हाउ नि स्टुडेन्ट आर देयर सो वी हेभ टु राइट थर्टी फोर माइनस ट्वेन्टी यो दुइटा सब गर्नुपर्छ थर्टी फोर भनेको टोटल भलिबल र ट्वेन्टी स्टुडेन्ट्स लाइक बोथ भने बोथलाई सबट्राई गरेर यहाँ के आउँछ भलिबल मात्र आउँछ भलिबल कतिजना मन पराएँ यहाँनिर फोर्टिन स्टुडेन्ट्स लाइक ओन्ली भलिबल बास्केटबल मात्र मन पराउने कतिजना बास्केटबल कति छ थर्टी थर्टी भनेको यो टोटल थर्टी हो थर्टी माइनस र ट्वेन्टी स्टुडेन्ट्स लाइक बोथ गेम सो ट्वेन्टी वी हेभ टु सब ट्राय र बास्केटबल मात्र मन पराउने कति भयो टेन स्टुडेन्ट्स विन यु सप्ट्याक वी गेट टेन हामीले यो आउट गर्नुपर्ने बाहिरको लागि फाइन आउट गर्नुपर्ने त्यसपछि यसको लागि फर्मुला युज गरेर गर्दा पनि हुन्छ नभए भेन डायग्राम युज गरेर गर्दा पनि भयो म दुइटै मेथड सिकाइदिन्छु तपाईँलाई भेन डायग्राम युज गर्दाखेरि फोर्टी फोर्टिन प्लस ट्वेन्टी प्लस टेन प्लस युनियन कम्प्लिमेन्ट यो लेखेर इज इक्वल टु टोटल टोटल कति छ फिफ्टी फिफ्टी लेख्ने हो नभए फर्मुला युज गरेर फर्मुला कसरी गर्ने भी युनियन बी पहिला फाइन्ड आउट गर्ने एन्ड भी युनियन बी बी यूनियन बी को फर्मुला के एन बी प्लस एन बी माइनस एन बी इंटरसेक्शन बी एन बी एन बी कर्टी फोर सो थर्टी फोर हो प्लस एन बी इजिकल टू थर्टी सो थर्टी लेखने माइनस ट्वेंटी ये क्याकुलेट कर आटी फोर ओके চ' ভি ইউনিয়ন বী কতি আটি ফ'ৰ আমপ্লিমেণ্ট ফাইনল কোন পাছ হু ডু নট লাইক ব'থ দ গেম দূটেই মন নপৰা কতিজনা চ' এন ভিনিয়ন বী কম্পলিমেণ্ট ইজ ইন মাইনছ এন ভিন বী एनयु एनयु कति छ टोटल भनेको फिफ्टी छ फिफ्टी स्टुडेन्ट्स सो फिफ्टी माइनस भी युनियन बी कति आएको छ फोर्टी फोर सो फोर्टी फोर वेन यु सब ट्रेक वि गेट सिक्स इट मिन्स सिक्स स्टुडेन्ट्स डु नट लाइक भलिबल एज वेल एज बास्केट बल दुइटा मन प नपराउने कतिजना स्टुडेन्ट भयो छजना होप यु अन्डरस्ट्यान्ड दिस भिडियो रिलेटेड विथ सेट इफ यु आर न्यू अन माई च्यानल प्लिज कन्सिडर सब्सक्राइब र आफ्नो फ्रेन्ड सर्कल साथीभाइलाई पनि सेयर गर्नुहोस् धन्यवाद